कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको उचित व्यवस्थापन हुन नसक्दा उनीहरूको दैनिक जीवनयापन कष्टकर बन्दै गएको छ। गत साउन 17 गते पहिरो गएपछि विस्थापित भएका परिवारले समयमा उचित पुनर्स्थापना हुन नसक्दा उनीहरूको दैनिक जीवनयापन कष्टकर बन्दै गएको हो। पहिरो पीडितहरू अहिले चुरे गाउँपालिका र गौरीगण नगरपालिकाको सिमानामा पर्ने राष्ट्रिय वनमा तिरपाल टाँगेर बस्दै आएका छन्। उनीहरू बीच जंगलमा बस्न थालेको करिब 10 महिना जति हुन थालेको छ। पहिरो पीडितहरू विभिन्न ठाउँबाट कष्टकर जीवनयापन गर्दै त्यो ठाउँमा बस्न पुगेका हुन्। अन्त कतै जान ठाउँ नभएपछि आफूहरू सोही स्थानमा बस्न बाध्य भएको पीडितहरूको गुनासो छ। घरमा भएको खाद्य नसकिँदा कति दिन त भोकभोके बस्नु परेको उनीहरूको पीडा छ। छोरा छोरीलाई के खुवाउने र आफूले के खाने भन्ने चिन्ता उनीहरूको रहेको छ। बच्चासित सबै समस्या छन्, घरको सब पाल चुइराखा मच्छरदानी सबैतिरको समस्या छन्। अलिअलि माग्दै खाँदै आफन्तहरूलाई आसम्म खर्च पानी छ, त्यस्तै समस्या त्यही हो। आजसम्म त थियो, हल्का फुल्का खाइयो खाना। हो आजदेखि आजको साग मात्रै छ, रासन पनि केही छैन, तरकारी केही छैन, नुनसँग खानुपर्छ कहिले। अलिकति केही रासन पानी अब केटाकेटीको लागि झोलहरू पाल अनि त्यस्तै चुइरा छ, त्यस्तै सुत्नु परेको छ। जङ्गलको बीचमा तिरपाले तिरपाले ढाकिएको बस्तीमा करिब 300 घर परिवार तिरपाल मुनि बसिरहेका छन्। चुरे गाउँपालिकाका विभिन्न ओडाहरूमा पहिरो पीडित भएर बास स्थानको खोजी गर्दै जङ्गललाई आफ्नो बास स्थान बनाएका उनीहरूको अवस्था अहिले दयनीय भएको छ। राज्यले आफूलाई नागरिक सरह व्यवहार नगरेको पहिरो पीडितहरूको भनाइ छ। अब अहिलेसम्म त ठाउँ हुनेलाई त ठाउँ तोकेको थियो, हामी त हाम्रो 5 नम्बरपट्टिमा त ठाउँ थिएन। हामी कहाँ जाने, कहाँ कता जाने, त्यहाँबाट निकासा गरेर गाउँपालिकाबाट ओडाबाट लगेर उहाँ भीमदत्त राजमार्ग बेलचावलन भन्ने ठाउँमा राख्नुभएको थियो। त्यहाँ रोड लाइनमा बस्दाखेरि हाम्रो कुनै उचित भएन। त्यहाँ बस्दाखेरि त्यहाँदेखि यहाँबाट उहाँबाट उठेर आइयो यहाँ पल्तिर, यो के जाति नगरपालिका, यो गौरीगङ्गा नगरपालिकामा गइएको थियो। त्यहाँदेखिको यहाँ यो छ, यहाँबाट अब खै कस्तो गर्नुहुन्छ, अब सरकार पालिहरू यो के गराउनुहुन्छ र कस्तो गर्नुहुन्छ। हामी पीडितमा छौँ, दुःख पाएकै छौँ, दुःखले गर्दाखेरि यहाँसम्म पुगेकै हो। हाम्रो काहीँ एउटा ठेगान भएको भए हाम्रो बालबालिका पनि छन्, बालबालिकाले पढ्न पाउँथे, केही यताउता गर्न पाउँथे। हामी दुःख भएर बालबालिकालाई छोडेर काहीँ काममा जान्थ्यौँ, काम गरेर अलि न्यानो लिएर तातो केही खाना दिन्थ्यौँ। यस्तो पनि केही समस्या छ कि यो कुरेरै मात्रै हुने हो कि केही गराइदिने हुने, यो सरकारहरूले केही गरिदिनु पऱ्यो। सरकार जुन छन् अदालती सरकारहरूले चाहिँ यो गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, यति नै हो भन्ने। तिरपाल मुनिको बसाले गर्दा साना साना बालबालिकाहरूलाई जङ्गलमा रहेका किरा फट्याङ्ग्रा सर्पबाट बचाउन उत्तिकै गाह्रो भएको उनीहरू बताउँछन्। त्यसमाथि खानेपानीको समस्या भएकाले नदीको धमिलो पानी पिउनुपर्ने बाध्यता अहिले चुरेका पहिरो पीडितहरूको रहेको छ। नै खाना ल्याएका छन्, नै केही छैन, नै मच्छर काट्टामा खत्तम छ, यहाँ आगो बाली भएर छ। पानीको कस्तो समस्या छ? पानीको खत्तम छ, आएको छ, कहाँ बस्छ कहाँ बस्छ, खत्तम छ। के खानुहुन्छ? जाएका पैसा भयो ल्याउन, खाना जाएका पैसा नआइयो होइयो, यौसाका खाइ यौसाका पाइयो। मलाई 3 दिन हो कि छैन, के खाने खानपिनको केही छैन। बारे हानु घरबाट उठी ऊ गरिब हो, केही छैन, नै घरबाट थिएन, नै केही तानीलाई पहिरो गयो रोइयो किनी भने समस्या छ, लाउनलाई समस्या छ। यस्ता झुपडीमा बसिया छौँ, अब सब समस्या छ। पानी छैन यहाँ, तल तल उहाँ तल पटेरो घाडी छ, उहाँ जान्छौँ पानी ल्याउन। तल पटेरो छ, तल पुल देखिन्छ, त्यहाँ गएर पानी ल्याउँछौँ। माथि जाम भने माथि पनि धेरै मान्छेले उहाँ भिड लागेर पानी भर्नै पाइँदैन, त्यही गएर तल तल उहाँ जान्छौँ जङ्गलमा। पहिरोले आफ्नो छँद खाँदाको घर खेतबारी बगाएपछि उनीहरू घरबार विहीन भएका हुन्। कसैले खानाका लागि केही सहयोग नगरेको भोक भोकै जङ्गलमा बस्नु परेको बाध्यता उनीहरूको रहेको छ। सोही जङ्गलमा पाइने गिठा भ्याकुर निहुरो खोले खाएर बाँच्नु परेको पहिरो पीडितहरूको पीडा छ। छिटोभन्दा छिटो व्यवस्था हुन पाएपछि अब यो पालभित्रको बसाइ छ सर, उता सर्प आएका छन्, उता बिच्छी आएका छन्, बस्नलाई गाह्रो छ,
अब सबै कुराको समस्या समस्या छ सर हाम्रो यहाँ अब कोही सरकारहरुले पनि कसैले सरकारले पनि हेर्दैको छैन अहिलेसम्म यतिसम्म त हाम्रो के न के व्यवस्था भइसक्ने कुरा हो सबै कुराको समस्या छ सर हामीलाई त गाह्रो छ यहाँ दिन काट्नु कसरी हो कहीँ जाम भने नि पहिराले बारी भरी लगदाए हुनाले यस्तो दुःख काटेको छ सर अब के राष्ट्रिय वनमा आफ्नो बासस्थान बनाएका पहिरो पीडितहरु राज्यले सुरक्षित बासस्थानको व्यवस्था गरिदिनुपर्ने उनीहरू बताउँछन् घरबार विहीन भएर जंगलको शरणमा पुगेका आफ्ना नागरिकलाई धेरै गर्न नसके पनि एक गेडो अन्न नभएका आफूलाई जनपदहरूले वास्तै नगरेको पहिरो पीडितहरुको गुनासो रहेको छ